गाउँपालिकालाई सहयोग गरेर काठमाडौँ महानगरपालिकाले 35 वटा एम्बुलेन्स खरिद गर्ने। गृहमन्त्रीको भनाई नक्कली शरणार्थी प्रकरणको अनुसन्धान खुल्ला छ। महाकाली नदीमा जल सतह सतर्कता तह पुग्ने, अन्य कुन कुन क्षेत्रमा बाढीको उच्च जोखिम छ, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अवहेलनाको उजुरी। प्रहरी जवान र हवलदारलाई 16 वर्षमै अवकाश दिइने। संसदमा गृहमन्त्रीद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई उपराष्ट्रपतिको पद आवश्यक छैन। समयमै कोरिया जान नपाएपछि इपिएस शाखा घेराउ। बालेन शाह विरुद्ध फुटपाथ व्यवसायी सडकमा उत्रिँदै, नगर प्रहरीको प्रतिकारका लागि 203 सदस्यीय युवा टिम तयार। सोभिता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्ट लिस्टमा। जलहरी जाँच गर्न अख्तियारको टोली पशुपतिनाथ मन्दिरमा। असार सुरु भएसँगै काठमाडौँ उपत्यका सहित देशभर किसानहरू रोपाइँमा व्यस्त। भरतपुर महानगरको कुल बजेट 6 अर्ब। अधुरो रङ्गशालालाई पनि बजेट छुट्याइयो। अप्पर स्याङ्गे हाइड्रो पावरको आइपिओ खुल्यो। सहर छाड्दै गर्दा अन्धाधुन्ध फायरिङ गरिएको देखिए वारगर समूहका लडाकु। पछि हट्यो वारगर समूह, रुसको सम्भावित सङ्कट टर्यो। भारतमा अर्को रेल दुर्घटना, मालगाडीका 12 डिब्बा ट्र्याक बाहिर। र टार्गेट पूरा नगरेको भन्दै कर्मचारीलाई खुवाइयो काँचो तिते करेला। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ गाउँपालिकाहरूलाई सहयोग गर्न महानगरले 35 वटा एम्बुलेन्स खरिद गर्ने सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले देशका विभिन्न गाउँपालिकामा एम्बुलेन्स किनेर सहयोग गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 35 वटा एम्बुलेन्स खरिद गरेर विभिन्न गाउँपालिकालाई सहयोग गर्ने घोषणा महानगरले गरेको छ। आइतबार महानगर प्रमुख सुनिता डोङ्गोलले बजेट मागको आधारमा गाउँपालिकाहरूलाई एम्बुलेन्स उपलब्ध गराइनेछ। एम्बुलेन्स खरिदका लागि 7 करोड रकम विनियोजन भएको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य र प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा थप काम कारबाही अगाडि बढाउने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदहरूले उठाएको प्रश्नहरूको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाइएको छ। पूर्वपक्षमा थुनामा छन् र केही अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारबाही अगाडि बढ्ने पनि प्रश्न नै छ, गृहमन्त्री श्रेष्ठले भन्नुभयो। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरूसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिइसकेको छ। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देशन गरेको छ। दोस्रो चरणको अनुसन्धान पश्चात तथ्य र प्रमाणका आधारमा थप काम कारबाही हुने गृहमन्त्री श्रेष्ठले बताउनुभयो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले 5 जिल्ला आसपास भएर बहने नदीमा बाढी आउने उच्च जोखिम रहेको जानकारी दिएको छ। महाशाखाले सार्वजनिक गरेको बुलेटिन अनुसार आज बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा आसपास भई बहने सानसाना नदीहरूमा आकस्मिक बाढीको जोखिम उच्च रहेको छ। आज महाकाली नदी र यसका सहायक नदीहरूमा जल सतह उल्लेख्य बढ्ने र सतर्कता तह पुग्न सक्ने आकलन पनि महाशाखाको छ। देशका अन्य प्रमुख तथा मझौला नदीहरूमा भने जल सतह सामान्य रहने महाशाखाले जानकारी दिएको छ। त्यस्तै रूपन्देही, कपिलवस्तु, दाङ, सुर्खेत, सल्याङ, कालीकोट, अछाम, बैतडी, दार्चुला, डोटी, बजाङ, बाजुरा, दोलखा, सिन्धुपाल्चोक र आसपास भई बहने केही सानसाना नदीहरूमा आकस्मिक बहावको जोखिम छ। रामेछाप, धादिङ, नुवाकोट, मकवानपुर, दैलेख, जाजरकोट र आसपास भई बहने केही सानसाना नदीहरूमा बहाव बढ्न सक्ने महाशाखाले जानकारी दिएको छ। सानसाना नदीहरूमा पानीको बहाव बढ्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण बाढी आउनका साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम हुने हुँदा सतर्कता अपनाउन अनुरोध गरिएको छ। काठमाडौँ महानगरपालिकाले सडक बत्ती जडानका लागि 30 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आइतबार उपप्रमुख सुनिता डोङ्गोलले आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत 30 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। महानगरको सबै सडक र गल्लीमा बत्ती जडान गर्न उक्त बजेट विनियोजन गरिएको उहाँले बताउनुभयो। बजेटबाट 100 स्थानमा हाई मास्ट लाइट जडान गर्ने उहाँले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतको अवहेलना गरेको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी शाहले मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्ने भनी निवेदन पेश गर्नुभएको छ। उहाँले पेश गरेको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको थियो। इजलासले आवश्यक ठानेर निवेदन अगाडि बढाएमा मात्रै त्यसले मुद्दाको रूप लिनेछ। केही दिन अगाडि मेयर शाहले भारतीय चलचित्रलाई नेपाली हलमा चलाउन नदिने भन्ने आफ्नो निर्णय विरुद्ध अन्तरिम आदेश दिएको उच्च अदालतको आलोचना गर्नुभएको थियो। उहाँले उक्त आदेशको आफूले पालना नगर्ने भन्दै अदालतले भारतबाट प्रभावित भएको आरोप लगाउनु भएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले धर्म प्रचार अभियानलाई निर्वाध नछोडिने बताउनु भएको छ। गृह मन्त्रालयको बजेटमाथिको छलफलमा सांसदहरूले दबाव र प्रलोभनमा धर्म परिवर्तन गराउने कार्य भइरहेको भनी सरकारको ध्यानकर्षण गराएका थिए। उक्त प्रश्नको जवाब दिँदै उपप्रधानमन्त्री श्रेष्ठले दबाव र प्रलोभनमा धर्म परिवर्तन गर्न नदिने बताउनु भएको छ। कुनै पनि प्रकारको धर्म प्रचारको अभियानलाई निर्वाध छोड्न सकिँदैन, यो कुरामा पनि सरकार गम्भीर छ र रहनेछ, गृहमन्त्री श्रेष्ठले भन्नुभयो। त्यस्तै गृहमन्त्री श्रेष्ठले प्रहरी जवान र हवलदारलाई 16 वर्षमै अवकाश दिने प्रस्ताव तयार भइसकेको बताउनु भएको छ। गृह मन्त्रालयको बजेटमाथि संसदमा भएको छलफलमा उठेका प्रश्नहरूको आइतबार जवाब दिने क्रममा श्रेष्ठले प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने गरी कानुनको मस्यौदा तयार भइसकेको बताउनु भयो। 30 वर्षको सेवा अवधि हटाउने सन्दर्भमा सर्वोच्च अदालतको आदेशअनुसार कानुनमा नै व्यवस्था गर्नुपर्ने भएकाले नयाँ कानुनको मस्यौदामा त्यसलाई प्रस्ताव गरिएको छ। उहाँले अगाडि भन्नुभयो, यो कानुन यही सदनमा आउनेछ। उहाँले प्रहरी संगठनभित्र प्रहरी जवान, सहायक हवलदार असही र सहीको प्रोत्साहनको व्यवस्था राम्रो नभएको बताउनु भयो। एसएसपीबाट 9 महिनामा डीआईजी एआईजी हुँदै आईजीपी भए पनि प्रहरी जवानदेखि सहीसम्म पदोन्नतिको व्यवस्था राम्रो नभएको उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले भन्नुभयो, जवान हवलदारहरू 19 वर्ष एउटै पदमा रहिरहँदा पीडित भइरहेका छन्। यसलाई सम्बोधन गर्न र क्याडर ल्यान्डर प्लाटन मिलाउन पनि जवान हवलदार र सहायक हवलदारलाई 16 वर्षमै तथा असही र सहीबाट 18 वर्ष सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने र 20 वर्ष सेवा पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्न गृह मन्त्रालयले आफ्नो प्रस्ताव अन्य मन्त्रालयमा पठाइसकेको उहाँले बताउनु भयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अर्को बजेट आउनुभन्दा पहिले नै आगामी दिनमा प्रतिनिधि सभामा संशोधन गरौँ। म यो आग्रह गर्न चाहन्छु, संशोधन गरेर अहिलेको जुन व्यवस्था छ बजेटको सम्बन्धमा त्यो व्यवस्थालाई परिमार्जन गरौँ, परिवर्तन गरौँ र बजेटमा पनि सांसदले आफ्नो भूमिका आफ्नो भूमिकालाई निर्दिष्ट गर्न सक्ने र तदनुरूप बजेटलाई पनि परिमार्जन गरेर जान सक्ने व्यवस्था गरौँ। उहाँले बजेट संशोधन हुँदैन भन्ने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै त्यसप्रति सबै गम्भीर हुनुपर्ने बताउनु भयो। फेवातालको 65 मिटर मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले गरेको आदेश पालना गर्न महानगरले आफ्नो आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममै उल्लेख गरेको छ। महानगर प्रमुख धनराज आचार्यले आइतबार भएको 13औं नगर सभामा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइने जानकारी दिनुभएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरीभित्रको सरुवा बडुवामा पूर्व गृहमन्त्री रवि लामी छानेले मापदण्ड बनाएर दबाव र चलखेललाई रोक्ने काम गरेको भन्दै प्रशंसा गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री श्रेष्ठले आफूले आन्तरिक सुशासन पहिलो शर्त भएकाले सुरक्षा संगठनभित्र दबावको आधारमा पदोन्नति हुने, अवाञ्छित आर्थिक चलखेलका आधारमा पदोन्नति र सरुवाका कामहरू हुने भन्ने कुरालाई पुरै निषेध गर्ने गरी कदम चालेको बताउनु भयो। उहाँले आफूभन्दा अगाडिका गृहमन्त्रीले पनि सो काम गरेकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मभन्दा ठिक अगाडि गृह मन्त्रालयको कार्यभार सम्हाल्नुभएका माननीय सदस्यलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुझेअनुसार पदस्थापना र सरुवा जस्ता विषयहरूमा उहाँले पनि एउटा निश्चित मापदण्डका आधारमा काम अगाडि बढाउने, दबाव र चलखेललाई भूमिका खेल्न नदिने स्थिति कायम गर्नुभएको थियो। सहीलाई सही भन्नुपर्छ, उहाँले त्यो संस्कृति देखाउनु भएको थियो। त्यसका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। मन्त्री श्रेष्ठले यसो भन्दा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समर्थनमा टेबल ठोक्नु भएको थियो। बागलुङको काठेगोला गाउँपालिका 2 धम्जाको रामचालुमा शनिबार राति जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। जिल्ला सदरमुकाम बागलुङ बजारबाट धम्जातर्फ जाँदै गरेको ध 7190 नम्बरको जीप दुर्घटना हुँदा धम्जाका 18 वर्षीय विजय विकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विकको घटनास्थलमा मृत्यु भएको हो। घाइते 2 जनालाई उपचारका लागि बागलुङ सदरमुकाम ल्याइएको सूचना अधिकारी केसीले जानकारी दिनुभयो। जीप करिब सडकबाट 50 मिटर तल खसेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र
पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले देशमा उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भयो। उहाँले हालसम्म उपराष्ट्रपतिको पदले सम्झन लायक कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाउनु भयो। उहाँले उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। इपिएस कोरिया भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्किएकाहरूले ग्वारको स्थित वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखा घेराउ गरेका छन्। आइतबार बिहान ग्वारको पुगेका कोरिया रिटर्नीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनमा अप्रिय घटना पनि हुन सक्ने भन्दै सुरक्षाकर्मीको तैनाथी बढाइएको थियो। वैधानिक रूपमा कोरियाबाट फर्किएकाहरूले लामो समयसम्म महामारीका कारण कम्प्युटर प्रणालीमा दिनुपर्ने सीबीटी परीक्षा दिन पाएका थिएनन्। त्यसपछि भएका सीबीटी परीक्षामा पनि पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए। नियमित परीक्षामा भाग लिएर नाम निकालेपछि पनि लेबर एग्रिमेन्ट जारी नभएको भन्दै कोरिया रिटर्नीहरूले इपिएस कोरिया शाखा कार्यालय घेराउ गरेका छन्। सन् 2022 को सेप्टेम्बरमा परीक्षा दिएर पास भएकाहरू पनि अझै कोरिया जान नपाएको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका हुन्। सरकारले कोरिया सरकारसँग वार्ता गरेर पीडितहरूको माग सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। दुःख गरेर भाषा परीक्षा पास हुँदा पनि एकपटक कोरिया गएर फर्किएकाहरूलाई लैजान रोजगारदाताले आनाकानी गरेकोमा उनीहरूको आपत्ति छ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी फिर्ता गरेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले बालवाला तथा पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी फिर्ता गरेको जानकारी दिनुभएको छ। मन्त्री श्रेष्ठले विशिष्ट व्यक्तिहरूको व्यवस्थापन कार्यविधि 2077 विपरीत बालवाला र पूर्व विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएका नेपाल प्रहरीका 190 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 316 सुरक्षाकर्मी फिर्ता गरिएको जानकारी दिनुभयो। बागलुङमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। ढोरपाटन नगरपालिका 5 पाखापानीका चित्रबहादुर विकको घरमा शनिबार राति 9 बजे चट्याङ पर्दा उनका 6 वर्षीय छोरा दिनेश विक र 9 वर्षीय छोरी सुनिता विकको मृत्यु भएको हो। चट्याङ लागेर चित्रबहादुरकी श्रीमती एम कुमारी विक घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। चट्याङले घर नजिकै बाँधेको एउटा भैँसी पनि मरेको छ। घाइते एम कुमारीलाई उद्धार गरी अस्पताल पठाइएको छ। उद्योग व्यापार सहकार्य महासंघमा आबद्ध राष्ट्रिय स्वरोजगार व्यवसाय संघका व्यवसायीले काठमाडौँ महानगर विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले महानगरले हालसम्म पनि फुटपाथ व्यवसायीलाई उचित व्यवस्थापन नगरेको भन्दै आन्दोलनमा उत्रिन लागेका हुन्। काठमाडौँ महानगरकै इतिहासमा महानगर प्रमुख बालेन्द्र शाह सबैभन्दा झुटो मेयर भएको उनीहरूको आरोप छ। बालेन गरिबहरूको सहानुभूतिबाट चुनाव जितेर पुँजीपति वर्गको सेवा र सामन्तवादीहरूको पक्ष पोषणमा लागेको राष्ट्रिय स्वरोजगार व्यवसाय सङ्घको आरोप छ। राष्ट्रिय स्वरोजगार व्यवसाय सङ्घले आगामी असार 11 देखि 15 गतेसम्म सम्पूर्ण राजनैतिक दलको कार्यालयमा प्रेस विज्ञप्ति सहित छलफल गर्ने र असार 14 गतेदेखि व्यापारी श्रमिकहरूको सम्बन्धित सङ्घ संस्थामा अन्तर्क्रिया कार्यक्रम गरी भावी आन्दोलनका लागि मोर्चा तयार गर्ने घोषणा समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझा विषय बनाएर अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले आर्थिक प्रणालीलाई लयमा ल्याउनका निम्ति सत्तापक्ष र प्रतिपक्ष बाँडिने अवस्थामा देश नरहेको जिकिर गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था सुधार गर्नका निमित्त सामूहिक रूपमा अगाडि बढ्ने एउटा साझा सङ्कल्पको आवश्यकता देशमा रहेको बताउनु भयो। पोखरामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 23 अर्पणका 49 वर्षीय देवबहादुर विकको घरमै चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। शनिबार राति 11:30 बजेको समयमा ढुङ्गा माटोले बनेको एकतले कच्चे घरको ढोका लगाउने क्रममा चट्याङको प्रहारबाट विक बेहोस हुनुभएको थियो। घटना लगत्तै अस्थायी प्रहरी पोस्ट बामदीपबाट गएको प्रहरीको टोलीले उहाँको उद्धार गरी मेट्रो सिटी अस्पताल पुर्याएको थियो। उहाँलाई अस्पतालले आज बिहान 2:20 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताउनु भयो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काष्ठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताउनु भयो। उहाँले आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको बताउनु भयो। उहाँले आगामी बजेट वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको स्पष्ट पार्नुभयो।
काठमाडौँ महानगरपालिकाले हरेक चोक र गल्लीहरूमा सर्भिलेन्स क्यामेरा जडान गर्ने भएको छ। यसका लागि महानगरले 20 करोड रुपियाँ विनियोजन गरेको छ। मुख्य सडक, चोक एवं गल्लीमा सर्भिलेन्स क्यामेरा जडान गरेर सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउन भन्दै महानगरले देख्छ योजना ल्याइएको छ। यो योजनालाई गौरवको कार्यक्रमका रूपमा समावेश गर्दै 20 करोड रुपियाँ रकम विनियोजन गरिएको महानगरपालिकाले जनाएको छ। राजधानी सहर रहेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षबाट आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै महानगरकी उपप्रमुख सुनिता डङ्गोले सो जानकारी गराउनु भएको हो। महानगरपालिकाले टेलिभिजन सञ्चालन गर्न रु 5 करोड बजेट विनियोजन गरेको पनि उपप्रमुख डङ्गोलले सार्वजनिक गरेको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यसअघि महानगरले एफएम रेडियो सञ्चालन गरिरहेको थियो भने अब भने टेलिभिजन नै सञ्चालनमा ल्याउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्टलिस्टमा पर्नु भएको छ। वान यङ ओल्डले 15 जनाको नाम सर्टलिस्ट गरेको हो, जसमा नेपालबाट गौतम पर्नु भएको छ। 17 देखि 35 वर्षका नेताहरूलाई सर्टलिस्ट गर्ने वान ओल्डले सोभिता गौतमलाई 27 वर्षमा सांसद भएकी नेपालको इतिहासकै सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरेको छ। साथै भ्रष्टाचार विरुद्धको गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो पार्टी भएको वान ओल्डको दाबी छ। राजनीतिमा उनीहरूको प्रभावका आधारमा सर्टलिस्ट गरिएको हो। यी 15 जना मध्ये 5 जनालाई यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्ड प्रदान गरिनेछ। विजेताहरूको घोषणा जुलाईमा युवा विश्व शिखर सम्मेलन वेलफास्ट 2023 मा हुनेछ। उहाँसँगै विश्वभरका अन्य 14 हाई प्रोफाइल युवा मन्त्री, सांसद र मेयरहरू मनोनित छन्। ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापा सहित ताप्लेजुङका व्यवसायी नागरिक सङ्घ संस्थाका प्रतिनिधिको टोली शनिबार 5 थरको फिदिम नगरपालिका र हिलियाङ गाउँपालिकाको सीमामा अवस्थित हेवा खोला पुग्यो। टोलीले हेवा खोलामा बाढीले बगाएका संरचनाको अवलोकन गर्नुका साथै डाइभर्सन सहितका संरचना निर्माणबारे चासो राखेको थियो। यही असार 2 गते राति आएको बाढीले हेवा खोलामा पर्ने मेची राजमार्गको सडक पुल र तमोर करिडोरको बेली ब्रिज बगाएपछि ताप्लेजुङ जिल्ला र 5 थरकै 2 पालिकासँग सडक सम्पर्क टुटेको छ। तर एक साता बितिसक्दा पनि हेवा खोलामा डाइभर्सन निर्माण हुन सकेको छैन। विगत 3 दिनदेखि हेवा खोलामा पानीको सतह निकै घटेको छ। 5 थर उद्योग वाणिज्य सङ्घ सहितका निकायको अगुवाई तथा सुरक्षा निकायको सक्रियतामा हेवा खोलामा तुइन निर्माण गरिएको छ। सशस्त्र प्रहरी रूपन्देहीले करिब 2 केजी सुन सहित 1 जनालाई पक्राउ गरेको छ। प्रहरीले गए राति 1,85,65,355 रुपियाँ बराबरको 1 किलो 965.3 ग्राम सुन सहित दाङ घोराई नगरपालिका 10 का 21 वर्षीय उमानन्द गिरलाई पक्राउ गरेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग भएको बताउनुभयो। उहाँले राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री मन्त्री परिषद भएकाले छुट्टै सल्लाहकार आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले उपराष्ट्रपतिले विदेश मामिलामा सल्लाह दिनका लागि सल्लाहकार राखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले उपराष्ट्रपति पदेन राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सुलभ दरमा औषधि उपलब्ध गराउन आफ्नै फार्मेसी खोल्ने भएको छ। त्यसका लागि उसले बजेट समेत विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले प्रस्तुत गरेको बजेटमा 6 करोड रुपियाँ फार्मेसी खोल्न विनियोजन गरिएको छ। पशुपतिनाथ मन्दिरको ज्योतिलिङ्गमा राखिएको सुनको जलहरी जाँच्न अख्तियार दुरुपयोग अनुसन्धान आएको टोली आज अपराह्न 3 बजे पशुपतिनाथ मन्दिरमा पुगेको छ। जलहरी राख्दा अनियमितता भएको सूचना बाहिर आएपछि त्यसबारे अख्तियारले छानबिन गरिरहेको छ। संसदमा समेत यसबारे प्रश्न उठेको थियो। आएका एक उच्च अधिकारीका अनुसार उजुरीबारे थप अनुसन्धान गर्न टोली पशुपतिनाथ मन्दिरमा पुगेको। आएको टोलीले जलहरी नाप जाँच गर्नेछ। काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयका शिक्षकहरूले मासिक तलब पाउने भएका छन्। त्यसका लागि 30 करोडको शोध भर्ना कोष खडा गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सामुदायिक विद्यालयका शिक्षकको मासिक तलब भुक्तानी गर्न 30 करोडको शोध भर्ना कोष बनाइएको जानकारी दिनुभयो। हाल शिक्षकहरूले चौमासिक रूपमा तलब पाउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले प्रधानाध्यापकको मासिक भत्ता वृद्धि गर्ने घोषणा समेत गरेको छ, तर कति वृद्धि गर्ने भन्ने चाहिँ खुलेको छैन। काठमाडौँ महानगरले शिक्षा क्षेत्रमा 1 अर्ब 32 करोड 9,33,000 रुपियाँ विनियोजन गरेको छ। असार सुरु भएसँगै काठमाडौँ उपत्यका सहित देशभर किसानहरू रोपाइमा व्यस्त हुन थालेका छन्। काठमाडौँ उपत्यका सहित देशभर धान रोपाइमा यति बेला किसानहरू व्यस्त हुन थालेका छन्। भक्तपुरको निकोसेरामा पनि यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। उनीहरू जेठ अन्तिममै धान रोप्नका लागि पर्याप्त पानी परेकाले रोपाइमा व्यस्त भएको बताएका छन्। सामान्यतया असार 15बाट रोपाइ सुरु हुने भए पनि असारको पहिलो सातादेखि नै किसानहरू रोपाइको चटारोमा छन्। विगतका वर्षमा असारको पहिलो सातापछि मात्रै रोपाइ सुरु हुने र असारको 15 ताका किसानलाई चटारो पर्ने भए पनि यस वर्ष भने जेठ अन्तिमबाट मनसुन नेपाल भित्रिएसँगै वर्षा हुँदा भक्तपुरका अधिकांश स्थानमा रोपाइ भइसकेको किसानहरू बताउँछन्।
अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएपछि उनीहरूलाई छुटाउनका लागि नेपाल सरकारले पहल गरिरहेको छ। रुसका लागि नेपालका आवासीय राजदूत एवं अजरबैजानका लागि नेपालका गैर आवासीय राजदूत मिलन तुलाधरले सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपालीलाई स्वदेश फर्काउनका लागि पहल भइरहेको जानकारी दिनुभयो। दूतावासले अजरबैजान गृह प्रशासनसँग सम्पर्क गरेको छ। नेपालीको उद्धार गर्न केही दिन लाग्न सक्छ, तुलाधरले भन्नुभयो। नेपालीहरू कसैको पनि राजधानी छैन, उनीहरूलाई ट्राभल डकुमेन्ट बनाएर नेपाल पठाउनु पर्ने हुन्छ। अजरबैजानको गृह प्रशासनसँग मौखिक रूपमा कुरा भए पनि लिखित रूपमा भने नेपाललाई औपचारिक जवाफ आएपछि हुने उहाँले बताउनु भयो। हामीले नेपाल सरकारको तर्फबाट नेपालीहरूलाई छुटाउनका लागि के गर्नुपर्छ तयार छौँ भनेका छौँ। अब अजरबैजानबाट जवाफ आएपछि काम अगाडि बढ्छ, तर त्यसका लागि थप केही दिन लाग्न सक्छ उहाँले भन्नुभयो। चितवनको भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। आइतबार बसेको नगरसभा बैठकमा महानगर उपप्रमुख चित्रसेन अधिकारीले आर्थिक वर्ष 2080-81 को लागि 6,31,79,90,000 रुपियाँको बजेट प्रस्तुत गर्नु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो कार्य पूरा गर्नका लागि संघीय सरकार बागमती प्रदेश सरकारसँग साझेदारी र सहकार्य गरिनेछ, जसका लागि 3 करोड विनियोजन गरिएको छ। धुर्मु सुन्तलीले सुरु गरेर अधुरो रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि 3 करोड बजेट विनियोजन गरिएको छ। धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाज काठमाडौँमै अवतरण भएको छ। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धनगढीका लागि उडेको श्रीको जहाजमा समस्या आएपछि काठमाडौँमै अवतरण गरिएको थियो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाका अनुसार उक्त जहाज आइतबार बिहान 7:50 बजे उडेको थियो, तर जहाजमा प्रेसराइजेसनको समस्या देखिएपछि काठमाडौँमै फिर्ता भएको उहाँले जानकारी दिनुभयो। त्यसपछि 8:20 मा काठमाडौँ विमानस्थलमा अवतरण गरेको जहाजमा 79 जना यात्रु थिए। उनीहरूलाई अर्कै जहाजमा राखेर धनगढी पठाइएको छ। अप्पर स्याङ्रे हाइड्रो पावर लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासन खुल्ला गरेको छ। 10 असार आइतबारदेखि कम्पनीले सर्वसाधारणका लागि साधारण सेयर बिक्री खुल्ला गरेको हो। वैदेशिक रोजगार र आयोजना प्रभावितलाई साधारण सेयर जारी गरिसकेपछि कम्पनीले सर्वसाधारणमा सेयर जारी गर्न लागेको हो। कम्पनीको आइपिओमा सर्वसाधारणले 13 असारसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा माग अनुसारको आवेदन नपरेमा आवेदन दिने म्याद 24 असारसम्म थप हुनेछ। खेलकुद बोर्डका सदस्य सचिव हटाउने कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी न्यायाधीशमाथि खनिनु भएको छ। उहाँले सार्वजनिक मञ्चबाटै न्यायाधीशलाई फटा, जनताको नाममा कलङ्क र घुस खाएर फैसला गरेको जस्ता आक्षेप लगाउनु भएको छ। 3 जेठमा बसेको मन्त्रिपरिषद बैठकले प्रदेश खेलकुद बोर्डका सदस्य सचिव हंसराज वाग्लेलाई बर्खास्त गरेको थियो। मन्त्रिपरिषदको निर्णय विरुद्ध वाग्ले उच्च अदालत विराटनगर जानुभएको थियो। 5 जेठमा न्यायाधीश कृष्ण कमल अधिकारीको इजलासले प्रदेश सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। 22 जेठमा दुवै पक्षसँग छलफलपछि न्यायाधीश द्वय कृष्ण कमल अधिकारी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले वाग्लेलाई बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको आदेशलाई निरन्तरता दिएको थियो। अदालतको आदेशपछि वाग्ले काममा फर्किनु भएको छ। खेलकुद मन्त्री भने न्यायाधीशमाथि खनिनु भएको छ। विराटनगर स्थित शिक्षादीप कलेजमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले स्टे अर्डर दिने न्यायाधीश फटाएर जनताको नाममा कलङ्क भएको दावी गर्नुभयो। खेलकुद बोर्डको सदस्य सचिवले प्रदेशको नाम कोशी नै मेटेर प्रतियोगिता गराएपछि आफूहरूले स्पष्टीकरण सोधेको र त्यसको जवाब चित्त बुझ्दो नआएपछि हटाएको भए पनि न्यायाधीशले बदनियत राखेर काममा फर्काएको बताउनु भयो। मेरो ठाडो भाषामा भन्न सक्छु, बदनियत गरेकै हो न्यायाधीशले। उहाँले भन्नुभयो, यो न्यायाधीश फटा हो, त्यो न्यायाधीश जनताको नाममा कलङ्क हो। सदस्य सचिवलाई सरकारले कारबाही गर्दा पैसा लिएर स्टे अर्डर गर्ने न्यायाधीश खराब हो। दिनेश राउतले निर्देशन गर्न लागेको आगामी फिल्मको शीर्ष भूमिकामा प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलले अभिनय गर्ने भएका छन्। पल र प्रदीप फिल्ममा अनुबन्धित भइसकेका छन् भने आर्यनसँग केही दिनमा लिखित सहमति हुँदैछ। यति बेला फिल्मको टोली नै स्क्रिप्टलाई अन्तिम रूप दिन पोखरामा व्यस्त छ। पटकथा तथा संवाद लेखक विकास सुवेदीले यी 3 जना अभिनेताको सहभागिताबारे पुष्टि गर्नुभयो। एडभेन्चर ड्रामा जनरामा राखिएको यो फिल्मको छायाङ्कन भदौदेखि सुदूरपश्चिममा हुँदैछ। नायिका फाइनल भइसकेको छैन। पल र प्रदीपले अभिनेता अनुप बरालसँग अहिले वर्कसप लिइरहेको चर्चा छ। पछिल्लो समय चर्चित कलाकारहरू एउटै फिल्ममा देखिने भएपछि यसले दर्शकमा चर्चा समेत बटुलेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको रोस्तोव सहरबाट फिर्ता हुँदै गर्दा वार्गर समूहका लडाकुले हावामा फायरिङ गरेको देखिएको छ। सोसियल मिडियामा भाइरल यो भिडियोलाई बीबीसी भेरिफाईले प्रमाणित गरेको छ। भिडियोमा सडकमा उभिएका मानिसले वार्गर समूहका लडाकुका लागि ताली बजाएर नारा लगाइरहेको देखिएका छन्। स्थानीयले फर्किरहेको लडाकुको तस्बिर पनि खिचिरहेका छन्। शनिबार वार्गर समूहका प्रमुखले 25,000 लडाकुले युक्रेनको सीमा पार गरेर रुस छिरेर सीमा नजिकैको रोस्तोव
रोस्तोव सहरलाई आफ्नो नियन्त्रणमा लिएका थिए। केही बेरपछि तस्बिर सार्वजनिक भए जसमा प्रिगोजिन रुसको दक्षिणी सैन्य मुख्यालयमा बसिरहेको देखिए। उनीहरूले त्यतिबेला रक्षा मन्त्रीले भेट्न नआएसम्म त्यहाँबाट नहल्लिने बताएका थिए। रुसको निजी सैन्य समूह वाग्नर नाटकीय रूपमा पछि हटेको छ। विद्रोहको धम्की दिएको 24 घण्टामै वाग्नर समूह पछि हट्न सुरु गरेको हो। यससँगै रुसमा नाटकीय र तनावपूर्ण दिन अन्त्य भएको बीबीसीले जनाएको छ। वाग्नर भाडाका सैनिकहरूको समूह हो। यो समूहका लडाकुहरू पैसाका लागि लड्छन्। रुसले वाग्नरलाई युक्रेन विरुद्ध लड्न खटाएको छ। युक्रेन विरुद्धको लडाईँमा रुसी सेनाले आफूहरूलाई पर्याप्त हतियार नदिएको वाग्नर समूहको गुनासो छ। साथै मिसाइल आक्रमण पनि आफ्नै भूमिमा गराएको भन्दै वाग्नर समूह असन्तुष्ट थियो। यिनै असन्तुष्टिका बीच वाग्नर समूह युक्रेनबाट फर्किएर रुसकै रोस्तोव सहर कब्जा गरेर बसेको थियो। आफ्नो कुराको सुनवाई नभई राजधानी मस्को प्रवेश गर्ने भनेर धम्की दिएपछि रुसमा हलचल मचिएको थियो। वाग्नर समूहले क्षेत्रीय सैन्य कमान्डर र मस्को जाने बाटोमा पर्ने बोरोनेज सहरमा रहेको सैन्य इलाका कब्जा गरिसकेको थियो। राजधानी मस्कोतर्फ मार्चसहित सुरु गरेपछि मस्कोमा उच्च सतर्कता अपनाइएको थियो भने ठूला सार्वजनिक समारोहहरू सबै स्थगित गरिएको थियो। वाग्नर समूहका प्रमुख योयोगिनी प्रिगोजिनले रक्तपात रोक्नका लागि आफ्नो लडाकुलाई युक्रेन नै फर्किन भनिएको जानकारी दिएको बीबीसीले जनाएको छ। रुसको सरकारी मिडिया रिपोर्टका अनुसार प्रिगोजिन अब बेलारुस जानेछन्। साथै उनी र वाग्नर समूहका लडाकु विरुद्ध लगाइएका आरोपहरू पनि सरकारले फिर्ता लिनेछ। वाग्नर समूहको विद्रोहको धम्की सार्वजनिक भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि रुसलाई धोका दिने हरेक व्यक्तिले दण्ड सजाय भोग्नुपर्ने चेतावनी दिएका थिए। वाग्नर समूहको नेतृत्व गरेका प्रिगोजिन पुटिनका निकट र विश्वासपात्र व्यक्ति मानिन्थे। त्यसैले निजी लडाकु समूह वाग्नरको नेतृत्व पनि पुटिनले प्रिगोजिनलाई दिएका थिए। तर युक्रेन विरुद्ध लडाईँ सुरु भएपछि प्रिगोजिनले पुटिनको खुलेरै आलोचना गर्दै आएका थिए। आइतबार भारतमा अर्को रेल दुर्घटनामा परेको छ। पश्चिम बङ्गालको बाङ्कुडा जिल्लामा आइतबार बिहान 2 मालगाडी एक आपसमा ठोक्किँदा कम्तीमा 12वटा डिब्बा ट्र्याक बाहिर भएका छन्। यो दुर्घटना ओन्दा रेलवे स्टेसनमा भयो। यो जोरदार ठक्करले कोरोमण्डल दुर्घटनाको याद दिलाएको छ। रेलवेका एक अधिकारीका अनुसार ओन्दा स्टेसनको लुप लाइनमा बाकुण्डाबाट विष्णुपुर जाँदै गरेको एउटा मालगाडी रोकिएको थियो। त्यसै रुटमा पछाडिबाट आएको अर्को मालगाडीले त्यसलाई जोरदार तरिकाले ठक्कर दिएको थियो। यो ठक्कर यति बलियो थियो कि पछाडिको ट्रेनको इन्जिन पहिलो मालगाडीमा चढ्यो, जसका कारण 12 डिब्बा ट्र्याक बाहिर गए। रेलवे स्रोतका अनुसार एक चालकलाई हल्का चोट लागेको छ। एउटा चिनिया कम्पनीले लक्ष्य पूरा नगरेको भन्दै आफ्ना कर्मचारीलाई यस्तो सजाय दिएको छ कि सो कम्पनीको सर्वत्र आलोचना भइरहेको छ। सोशल मिडियामा मानिसहरूले यो कम्पनी र यसका मालिकलाई गाली गरिरहेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार चीनको एक कम्पनीले टार्गेट पूरा गर्न नसकेको भन्दै आफ्ना दर्जनौं कर्मचारीलाई काँचो तिते करेला खान बाध्य पारेको हो। शिक्षा तथा तालिम सम्बन्धी काम गर्ने यो कम्पनीले उक्त सजायको भिडियो सोशल मिडियामा एकजना कर्मचारीले नै सार्वजनिक गरेपछि घटनाको खुलासा भएको थियो। यस्तो आलोच्य को कम्पनीले भने बचाउ गर्दै यो दण्ड पुरस्कार प्रणालीको एक हिस्सा रहेको दाबी गरेको छ। साथै उसले कर्मचारीहरू यस्तो सजायका लागि सहमत रहेको पनि जिकिर गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।